गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। मङ्गलदीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 26। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहिछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भने पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौ ले भनेर सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, सुन, निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरकी व्रत गर। त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएर खान्छु भनी भात हातमा लिनसाथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढलेझै भूमिमा परि मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेकी सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिज गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्न दान दिनुहोस् न। म के पापले यति भए, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौ। आज सौस शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरकी व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलिमली पारी फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिक हो। कपिल ब्रह्माण्डले पनि स्वस्थानी परमेश्वरको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहिछिन्। मनुष्यहरू अभिमानले नसिद्धा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भए। अब म पनि स्वस्थानी परमेश्वरको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरको व्रतविधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य महाध्यय कलामा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एक चित्त भएर स्वस्थानी परमेश्वरीको श्रोत पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी,
भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अस्तोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मृत छोरालाई दिनु, मृत छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानोस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो। शरीरको कुष्ठ रोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नगिचै गइन्। हे अप्सराहरू, तपाईहरूको आज्ञाले शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कलामा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गरी सामग्री केही पनि छैन। कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको ससङ्गरमा पूजा गर। यति सुनि चन्द्रावतीले हस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावले चन्द्रावतीले तुल्याएको अर्थार्थ मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफू ससङ्गरमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अध्र लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चभूत पनि हजुर, देवता देवताकी पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यायी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शोषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अग्र्य दिन तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्राप्तकाल भयो र साली नदीमा स्नान गरी अष्टोत्तर समयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुडका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रत प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रमाण गर्दै भइन्।